एक कप जति दाल भिजाउने, त्यसमा आफ्नो मनपर्ने तरकारी मिक्स गर्ने, अनि बेसार, खुर्सानीको धुलो अनि जिरा पाउडर मिक्स गर्ने, स्वाद अनुसारको नुन हाल्नु, राम्ररी मिक्स गर्ने, अनि एक वा दुईचोटि सिद्धिलाउन दिने। अब अदुवा लसुनलाई हल्का पिस्ने। अब तेलमा फुराउनको लागि प्याज, गोलभेडा, हरियो खुर्सानी, करी लिभ्स तयार पार्ने, अनि साथै तोरी, मेथी र थोरै हिङ पनि लिने। थोरै भिजाएको इमली अनि गुड पनि चाहिन्छ, गुड नभए चिनी भए नि हुन्छ। प्यान तताउने अनि तेल हाल्ने, अनि तेलमा अघिको सबै मसलाहरू फुराउने, हल्का भुट्ने त्यसलाई, अनि त्यसमा अघिको करी लिभ्स अनि हरियो खुर्सानी पनि मिसाउने, हल्का खैरो हुन्जेलसम्म भुट्ने। अब प्याज हाल्ने। एकछिन प्याजलाई हल्का भुटिसकेपछि अघिको टमाटर पनि मिसाइदिने अनि मजाले सबैलाई भुट्ने। हल्का भुटिसकेपछि एकछिन ढक्कन राखेर अलिकति पकाउने। मसलाहरू अलि भुटिसकेपछि अघिको दाल तरकारी मिक्स यसमा हालिदिने। यसमा अघिको ट्यामरिन्ड अनि गुड मिसाइदिने। सबै मिक्स गरेर एकछिन पाक्न दिने अनि 5-7 मिनटसम्म बोइल हुन दिने। मजाले बोइल भइसकेपछि तपाईँको साम्बर अब रेडी हुन्छ। यसलाई राइस वा डोसासँग तपाईँ इन्जोय गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ।